नमस्ते। यस भिडियोमा हामी ट्रिनिटी इन्ट्रान्स टेस्ट 2019 म्यानेजमेन्ट एन्ड ह्युम्यानिटिजको म्याथको सोलुसन गर्छौं। यो क्वेशन चाहिँ ट्रिनिटी इन्टरनेशनल कलेजको भए पनि यो चाहिँ सबै कलेजको लागि युजफुल हुन्छ, किनकि सबै कलेजमा उस्तै खालको क्वेशन सोध्ने हो र फर्मेट पनि उस्तै हुन्छ सबै कलेजको। र यो क्वेशन चाहिँ साइन्सको लागि पनि युजफुल हुन्छ, किनकि साइन्समा पनि हाम्रो इंग्लिश र म्याथको क्वेशन सोध्छ। त्यसैले यो चाहिँ साइन्स अथवा सबै कलेजको लागि तपाईहरुले यो युज गर्न सक्नुहुन्छ। र यो क्वेशन चाहिँ मैले गुगलबाट डाउनलोड गरेको हो। तपाईहरुले यदि गुगलमा गएर ट्रिनिटी इन्ट्रान्स 2019 म्यानेजमेन्ट एन्ड ह्युम्यानिटिज सर्च गर्नुभयो भने यो म्यानेजमेन्ट र ह्युम्यानिटिजको क्वेशन आउँछ। यदि तपाईले ट्रिनिटी इन्ट्रान्स 2019 साइन्स सर्च गर्नुभयो भने साइन्सको क्वेशन आउँछ। यदि तपाईहरुले क्वेशन भेटाउनु भएन भने मैले तल डिस्क्रिप्सनमा मैले लिंक राखेको छु, तपाईले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब यसमा 100 वटा क्वेशन छ र इंग्लिशको 40 वटा क्वेशन, म्याथको 40 वटा क्वेशन र जीके को 20 वटा क्वेशन छ। र तपाईहरुले यो इन्ट्रान्स एक्जाम दिँदाखेरि यो डाइरेक्सन दिएको हुन्छ, कसरी तपाईहरुले गर्ने भनेर यहाँ लेखेको हुन्छ, के गर्नुपर्छ के गर्नुहुन्न भनेर यहाँ लेखेको हुन्छ। तपाईले यसलाई चाहिँ राम्ररी पढ्नु होला। यसमा चाहिँ क्याल्कुलेटर युज गर्न पाउनुहुन्न र तपाईले चाहिँ यो क्वेशन पेपर अथवा यो टेस्ट पेपरमा चाहिँ के लेख्न पाउनुहुन्न। तपाईहरुलाई यसमा एउटा रफ पेपर दिएको हुन्छ, त्यसलाई चाहिँ स्कार पेपर भनेको हुन्छ। त्यसमा चाहिँ तपाईले रफ गर्ने हो र तपाईहरुले चाहिँ स्टेप लेख्नु पर्दैन है। तपाईले स्टेप लेख्नु पर्दैन, तपाईले रफ मात्र गर्ने हो। तपाईले यसमा चाहिँ मार्क गर्नुपर्ने हुन्छ है। क्वेशन यस्तो खालको क्वेशन दिएको छ नि, तपाईलाई यहाँ एन्सर सिटमा यसरी क्रस लाएर मार्क गर्नुपर्ने हुन्छ है। कुनैमा चाहिँ गोलो लाउनु पर्ने हुन्छ, कुनैमा टिक लाउनु पर्ने हुन्छ, कुनैमा चाहिँ यसरी क्रस लाएर मार्क गर्नुपर्ने हुन्छ है। यो चाहिँ मिलेको एन्सरलाई चाहिँ तपाईले यसरी क्रस लाएर मार्क लाउनु पर्ने हुन्छ है। यसरी राम्ररी पढ्नु होला है। यो कुनैमा चाहिँ हामीले गोलो लाउनु पर्ने हुन्छ, त्यसैले तपाईले के गर्नुपर्छ त्यो चाहिँ क्वेशन यो पेपरमा लेखेको हुन्छ, राम्ररी पढ्नु होला अनि त्यही अनुसार गर्नु होला है। जस्तै गोलो लाउने ठाउँमा यसरी मार्क गर्नुभयो भने तपाईले मार्क्स पाउनुहुन्न र टिक लाउने ठाउँमा गोलो लाउनु भयो भने मार्क्स पाउनुहुन्न। त्यसैले यो कस्तो खालको गर्नुपर्छ त्यो चाहिँ तपाईले क्वेशन पेपर राम्ररी पढ्नु होला है। यसमा डाइरेक्सन लेखा हुन्छ, त्यो चाहिँ राम्ररी पढ्नु होला। अब हामी क्वेशन हेर्छौं। क्वेशन चाहिँ म सिधै म्याथको क्वेशनमा गएँ। म्याथको क्वेशन चाहिँ हाम्रो यसमा क्वेशन नम्बर 41 बाट सुरु भएको छ म्याथको क्वेशन र यसलाई चाहिँ मैले यो पावर पोइन्ट प्रेजेन्टेसनमा यसको सोलुसन गर्छु। त्यसैले मैले यसलाई अब क्लोज गर्छु, म पावर पोइन्ट खोल्छु है। अब मैले यसमा क्वेशन नम्बर 41 लेखेको छु। सुरु क्वेशन नम्बर 41 बाट सुरु भएको छ र यो भनेको चाहिँ यसमा के दिएको छ भने इफ A and B are two disjoint sets then B intersection A complement is भनेर सोधेको छ। यसमा हामीलाई के दिएको छ, A र B डिस्जोइन्ट सेट भनेर दिएको छ है। डिस्जोइन्ट सेट भनेको कस्तो खालको सेटलाई हामी डिस्जोइन्ट सेट भन्छौं। यदि A र B सेट A र सेट B इन्टरसेक्सन भएको छैन भने त्यसलाई चाहिँ हामी डिस्जोइन्ट सेट भन्छौं। र यो सेट A र सेट B मा कुनै पनि एलिमेन्टहरु कमन हुँदैन भने त्यसलाई हामी के भन्छौं, डिस्जोइन्ट सेट भन्छौं है। फर एक्जाम्पल जस्तै यो फिगरमा देखाउने हो भने यो सेट A हो, यो सेट B यहाँ यसरी यो र यो के भएको छैन, इन्टरसेक्सन भएको छैन भने यसलाई चाहिँ हामी के भन्छौं, डिस्जोइन्ट सेट भन्छौं है। र यदि हाम्रो यो यसरी इन्टरसेक्सन भएको छ भने त्यसलाई चाहिँ हामी के पनि भन्दैनौं। यसरी इन्टरसेक्सन, यो चाहिँ इन्टरसेक्सन भएको सेट भयो। यो चाहिँ के छ, A र B चाहिँ इन्टरसेक्सन भएको छैन, यस्तोलाई हामी डिस्जोइन्ट सेट भन्छौं। र यस्तो खालको क्वेशनमा चाहिँ हामी के गर्छौं भने भ्यालु एजुम गरेर हामी गर्छौं, किनकि यो गर्नलाई सजिलो हुन्छ। जस्तै यसमा डिस्जोइन्ट सेट भएको हुनाले मैले यो सेट A लाई 1 माने, सेट B लाई 2 माने र यो भनेको U भइहाल्यो, यसमा पनि U भयो है। अब हाम्रो चाहिँ यो यस्तो खालको क्वेशन छ, हाम्रो चाहिँ डिस्जोइन्ट सेट छ। त्यसैले यसमा चाहिँ A भनेको 1 माने, B भनेको 2 माने र U भनेको 1 2 हुन्छ। र यसमा हामीलाई B इन्टरसेक्सन A कम्प्लिमेन्ट निकाल्नु पर्ने छ। यसमा A कम्प्लिमेन्ट भनेको चाहिँ A बाहेकको है। जस्तै A कम्प्लिमेन्ट भनेको चाहिँ A बाहेकको चाहिँ हाम्रो A कम्प्लिमेन्ट हुन्छ। जस्तै A मा चाहिँ हाम्रो 1 छ र A कम्प्लिमेन्ट निकाल्नको लागि तपाईले यदि U बाट A को एलिमेन्ट झिक्दिनु भयो भने हाम्रो A कम्प्लिमेन्ट निस्किन्छ। त्यसैले U बाट A को एलिमेन्ट 1 झिक्दिनुस्, त्यो भनेको चाहिँ A कम्प्लिमेन्ट हुन्छ। त्यो भनेको चाहिँ के हो, 2 हुन्छ है। र अब हामीले चाहिँ यसमा के निकाल्नु पर्ने छ, B इन्टरसेक्सन A कम्प्लिमेन्ट निकाल्नु पर्ने छ। त्यसैले B भनेको पनि 2 छ, यसमा A कम्प्लिमेन्ट भनेको पनि 2 छ है। त्यसैले यो 2 इन्टरसेक्सन 2 भनेको पनि 2 हुन्छ। र अब हामीले यो 2 भनेको के हो, 2 भनेको B को एलिमेन्ट हो है। त्यसैले हामीले तपाईले सिधै यसरी C मा मार्क गर्दा हुन्छ है। यसमा चाहिँ हामीले यो ट्रिनिटीकोमा चाहिँ यसरी मार्क गर्नु भनेको छ एन्सरमा, त्यसैले मैले यसमा क्रस लगाएँ है।
यो यस्तो भनेको चाहिँ हाम्रो एन्सर हो भन्न खोजेको है। र यसमा मैले यदि हामीलाई यसमा इफ ए एन्ड बी आर टु सेट मात्र भनेको भए हामी चाहिँ यो इन्टरसेक्सन वालालाई एजुम गर्थे। र यदि तपाईले इन्टरसेक्सन वाला सेट एजुम गर्नु पर्यो भने तपाईले कसरी मान्नुस् भने ए भनेको 1 2 एजुम गर्नुस्, बी भनेको चाहिँ 2 3 एजुम गर्नुस् है। त्यो गर्दाखेरि हाम्रो यु भनेको चाहिँ कति हुन्छ 1 2 3 हुन्छ है। यसरी तपाईले एजुम गर्न सक्नुहुन्छ यदि हाम्रो यसमा डिसजोइन्ट भनेको छैन भने। र यसरी तपाईहरुले अरु क्वेशनहरुमा यसरी गर्न सक्नुहुन्छ है। यसमा मैले यो अरु एक्स्ट्रा टिप्स दिएको हो। यसमा चाहिँ डिसजोइन्ट भएको हुनाले तपाईले यति मात्र गर्नु होला। हाम्रो एन्सर चाहिँ यो सी छ। अब हामी अर्को क्वेशनमा जाउँ। जस्तै यसमा इफ यु इज इक्वल टु ए ई आई ओ यु, ए भनेको ए आई यु, बी भनेको आई ओ यु, फाइन्ड एन ए कम्प्लिमेन्ट प्लस एन बी कम्प्लिमेन्ट माइनस एन ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट भन्छ। यो एन ए कम्प्लिमेन्ट भनेको ए कम्प्लिमेन्टको कार्डिनालिटी भनेको है। ए कम्प्लिमेन्टमा कतिवटा एलिमेन्ट छ त्यो भनेको चाहिँ एन ए कम्प्लिमेन्ट हुन्छ। त्यसैले पहिला हामी यसमा ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट र ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट पत्ता लगाउनु पर्ने हुन्छ। र मैले अघि क्वेशन नम्बर 41 मा भनिसकेको छु यदि यु बाट ए को एलिमेन्ट झिक्दिने हो भने त्यो भनेको ए कम्प्लिमेन्ट निस्किन्छ। त्यसैले यु बाट ए को एलिमेन्ट ए आई यु झिक्दिने हो भने के बाँकी रहन्छ ई र ओ बाँकी रहन्छ। त्यो भनेको चाहिँ हाम्रो ए कम्प्लिमेन्ट हुन्छ है। अब यसरी नै यु बाट बी को एलिमेन्ट झिक्दिने हो भने हाम्रो बी कम्प्लिमेन्ट हुन्छ। त्यसैले बी को एलिमेन्ट भनेको आई ओ यु छ। त्यसैले बाँकी रह्यो भनेको बाँकी के रह्यो ए र ई बाँकी रह्यो। त्यसैले बी कम्प्लिमेन्ट भनेको ए र ई हुन्छ। अब हामी ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट निकालौं। जस्तै यसको दुईवटाको युनियन भने के भन्छ ई ओ ए अथवा ए ई ओ जे लेख्दा पनि हुन्छ। मैले ए ई ओ लेखे। अब यसमा यहाँ हेर्नुस् है एन ए कम्प्लिमेन्ट भनेको के हो। यसमा ए कम्प्लिमेन्टमा कतिवटा एलिमेन्ट्सहरु छ भन्न खोजेको हो। यसमा दुईवटा एलिमेन्ट छ। त्यसैले यो एन ए कम्प्लिमेन्ट भनेको चाहिँ हाम्रो 2 हुन्छ। यो प्लसलाई प्लसै लेखे। यसरी नै एन बी कम्प्लिमेन्ट बी कम्प्लिमेन्टमा कतिवटा एलिमेन्ट छ दुईवटा एलिमेन्ट छ ए र ई। त्यसैले यो पनि के हुन्छ 2 हुन्छ। यो माइनसलाई माइनसै लेखे। र हाम्रो ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्टमा 3वटा एलिमेन्ट छ ए ई ओ। त्यसैले यो भनेको 3 हुन्छ। त्यसैले हाम्रो एन्सर भनेको कति हुने रहेछ 2 + 2 - 3 हुने रहेछ। 2 + 2 भनेको 4, 4 - 3 भनेको 1 हो। त्यसैले हाम्रो एन्सर चाहिँ डी हुन्छ है। त्यसैले यो डी चाहिँ हाम्रो एन्सर हो है। अब अर्को क्वेशन हेरौं। यसमा के भनेको छ इफ 20% of x is equal to 2/3 of 90 then value of x is भनेर सोधेको छ। अब यो 20% भनेको के हो यहाँ हेर्नुस् है। 20% भनेको चाहिँ 20/100 हो। यो 20/100 भनेको कति हुन्छ 0.2 हुन्छ है। तपाईलाई कसैले x पर्सेन्टेज भनेर सोध्यो भने x पर्सेन्टेज भनेको x/100 हुन्छ। त्यसैले 20% भनेको 20/100 हुन्छ। त्यो भनेको 0.2 हुन्छ है। त्यसैले यो 20% अफ x भनेको चाहिँ 0.2x हुन्छ। र यो 2/3 अफ 90 भनेको चाहिँ 2/3 * 90 हुन्छ। अब तपाईले यसबाट यहाँ हेर्नुस् है। अब यो 0.2 छ यसमा 2 छ है। यदि यो 0.2 लाई 0.2 ले डिवाइड गर्ने हो भने यो 2 लाई 0.2 ले डिवाइड गर्ने हो भने के हुन्छ 0.2 * 10 भनेको 2 हुन्छ। त्यसैले मैले यसमा 10 लेखे। 3 * 30 भनेको 90 हुन्छ। त्यसैले मैले यसमा 30 लेखे। अब हाम्रो x भनेको कति हुने रहेछ 10 * 30 हुने रहेछ। त्यो भनेको 10 * 30 भनेको 300 हो। त्यसैले मैले यसमा 300 मा मैले यसरी मार्क गरे है। हाम्रो एन्सर चाहिँ 300 हो। तपाईले चाहिँ यसरी यो भनेको चाहिँ हाम्रो मार्क गर्ने है एन्सर हो है। यो क्रस भनेको चाहिँ एन्सर हो है। यसरी मैले मार्क गरे है। त्यसैले हाम्रो एन्सर चाहिँ डी हुने रहेछ। अब अर्को क्वेशन हेरौं। द मार्क प्राइस अफ एन आर्टिकल इज 25% above its selling price and the cost price is 30% less than its mark price. Find discount percentage भनेको छ। यो डिस्काउन्ट पर्सेन्टेज निकाल्नु पर्ने छ। र यसमा हामीलाई के दिएको छ जस्तै यो सेलिङ प्राइस
भन्दा मार्क प्राइस चाहिँ 25% एबोभ छ भनेको छ है। यसको मतलब के हो भने जस्तै मैले यो मार्क प्राइस चाहिँ सेलिङ प्राइस भन्दा 25% एबोभ छ भन्नुको मतलब यो चाहिँ हाम्रो बेस भनेको जहिले पनि 100% हुन्छ है। बेस भनेको जहिले पनि 100% हुन्छ, त्यसैले यो सेलिङ प्राइस भन्दा 25% एबोभ छ भन्नु मतलब के हो, यो भनेको चाहिँ 100 प्लस 25% हो भन्न खोजेको है। यो 100 प्लस 25% अफ एसपी भन्न खोजेको हो। यसरी नै यसमा कस्ट प्राइस इज 30% लेस देन मार्क प्राइस भनेको छ है। त्यसैले यसमा कस्ट प्राइस लेख्नुहोस्, यसमा चाहिँ 30% लेस भएको हुनाले 100 भने माइनस 30% अफ एमपी भन्छ है। यदि हाम्रो एबोभ भनेको छ भने प्लस 25 गर्नु पर्यो, 100 प्लस 25। यदि लेस भनेको छ भने 100 माइनस 30 गर्नु पर्यो। अब यसमा हेर्नुहोस् है, यो जस्ट यो कन्सेप्ट मात्र भयो। अब यसमा डिस्काउन्ट पर्सेन्टेज भनेको के हो, डिस्काउन्ट पर्सेन्टेज भनेको चाहिँ डिस्काउन्ट डिभाइड बाई मार्क प्राइस इन्टु 100% हुन्छ है। यदि यसमा डिस्काउन्ट पर्सेन्टेज सोधेको छ भने जहिले पनि यो डी छ भने यो जहिले पनि माथि डी हुन्छ है। जस्तै तपाईँले यदि एक्स पर्सेन्टेज सोधेको छ भने जहिले यो एक्स पर्सेन्टेज सोधेको छ भने माथि चाहिँ एक्स हुन्छ, मुनि चाहिँ अरू केही हुनसक्छ, इन्टु 100% हुन्छ है। अब यो डिस्काउन्ट भनेको के हो, मार्क प्राइस माइनस सेलिङ प्राइस हो र हाम्रो मार्क प्राइस भनेको कति छ, 25% एबोभ सेलिङ प्राइस छ। त्यो भनेको 100 प्लस 25% अफ सेलिङ प्राइस छ। 100 प्लस 25% भनेको कति हुन्छ, 125% हुन्छ। र 125% भनेको के हो, 125 डिभाइड बाई 100 हो र यो 125 डिभाइड बाई 100 भनेको चाहिँ 1.25 हो। त्यसैले मैले यसमा डाइरेक्ट के लेखेँ, मार्क प्राइस भनेको चाहिँ 1.25 एसपी लेखेँ। यो एसपी लाई एसपी नै लेखेको छु, यो मार्क प्राइसलाई 1.25 एसपी लेखेको छु, इन्टु 100% लेखेको छु। अब यो 1.25 एसपी माइनस है, यो सबैतिर एसपी भएको हुनाले तल पनि एसपी छ माथि पनि एसपी छ, यो सबै एसपी लाई मैले काटेँ। अब यो 1.25 माइनस 1 भनेको 0.25 हुन्छ। यो 1.25 लाई मैले जस्तैको जस्तै लेखेको छु, इन्टु 100% छ है। अब यो 0.25 इन्टु यो भनेको 25 डिभाइड बाई 125 हो। त्यसैले यो भनेको 0.25 इन्टु 5 भनेको 1.25 हुन्छ। 5 इन्टु 20% भनेको कति हुन्छ, 100% हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ के हुन्छ, बी हुन्छ है। र यसमा यो चाहिँ झुकाउनलाई मात्र दिएको रहेछ है। यसमा कस्ट प्राइस इज 30% लेस देन मार्क प्राइस भनेको कतै पनि युज भएको छैन, यो झुकाउनलाई मात्र दिएको रहेछ। त्यसैले तपाईँलाई के चाहिन्छ त्यो मात्र युज गर्नुहोस्, यो युज गर्नु परेन है। यो चाहिँ युज हुँदैन रहेछ यो क्वेसनमा, यो झुकाउनलाई मात्र दिएको रहेछ है तपाईँलाई। हाम्रो एन्सर चाहिँ कति हुने रहेछ, यो भनेको 20% हुने रहेछ। त्यसैले हाम्रो एन्सर चाहिँ बी हो है। अब अर्को क्वेसन हेरौँ। आफ्टर लेभिङ 13% भ्याट अन सेलिङ प्राइस अफ एन आर्टिकल, भ्याट अमाउन्ट बिकम्स ₹195, फाइन्ड द सेलिङ प्राइस अफ एन आर्टिकल भनेको छ। तपाईँलाई एकदम कन्सेप्ट एकदम क्लियर हुनुपर्छ यासीको। हाम्रो चाहिँ यसमा यस सेलिङ प्राइस भनेको चाहिँ हाम्रो भ्याट अमाउन्ट डिभाइड बाई भ्याट पर्सेन्ट लेख्न सक्छौँ। भ्याट अमाउन्ट भनेर हामीलाई यसमा कति दिइरहेको छ, ₹195 दिएको छ। भ्याट पर्सेन्टेज भनेर हामीलाई 13% दिएको छ है। अब यो 13% भनेको के हो अरे, 13% भनेको चाहिँ 13 डिभाइड बाई 100 हो। त्यसैले यो भनेको कति हुन्छ, यहाँ हेर्नुहोस् है, मैले यसमा तपाईँहरूले यो 195 भनेको डिभाइड बाई 13 डिभाइड बाई 100 हो है। अब यसलाई कसरी सिम्प्लिफाई गर्ने, यसलाई सिम्प्लिफाई गर्नको लागि यो इक्वल टु भन्दा माथिकोलाई जस्तोको त्यस्तै लेख्नुहोस्। त्यो गर्दाखेरि ₹195 लाई जस्तोको त्यस्तै लेख्नुहोस् र यो इक्वल टु मुनिकोलाई है रेसिप्रोकल गर्ने है। 13 डिभाइड बाई 100 छ भने त्यो भनेको 100 डिभाइड बाई 13 हुन्छ है। त्यसैले यो भनेको कति हुन्छ, ₹195 इन्टु 100 डिभाइड बाई 13 हुन्छ। अब तपाईँलाई के थाहा छ, 13 इन्टु 15 भनेको कति थाहा छ, 195 थाहा छ। त्यसैले अब 15 इन्टु 100 भनेको कति हुन्छ, 1500 हुन्छ। त्यसैले हाम्रो एन्सर भनेको चाहिँ के हुने रहेछ, ए। हाम्रो चाहिँ ए भनेको चाहिँ हाम्रो एन्सर हुने रहेछ है। अब अर्को क्वेसन हेरौँ। द कम्पाउन्ड अमाउन्ट फर ₹4000 फर 3 years इज ₹5500, फाइन्ड द कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको कम्पाउन्ड अमाउन्ट माइनस प्रिन्सिपल हो। कम्पाउन्ड अमाउन्ट भनेर 5500 दिएको छ र हाम्रो प्रिन्सिपल भनेको यसमा 4000 छ। त्यसैले यो भनेको कति हुन्छ, 5500 माइनस 4000 भनेको चाहिँ 1500 हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ के हो, डी हो है। एकदम फास्ट गर्नु होला है, तपाईँले यो चाहिँ रफमा गर्ने हो, तपाईँले यो देखाउनु पर्दैन है। यो रफ
तपाईले यतिकै निकाल्न सक्नुहुन्छ भने तपाईले यहाँ सिधै तपाईले एन्सरमा यस्तो मार्क गर्दा हुन्छ है। रफ चाहिँ तपाईले देखाउनु पर्दैन, स्टेपहरु पनि देखाउनु पर्दैन, त्यो चाहिँ सजिलो होस् भनेर मात्र तपाईले रफ गर्ने हो। अब हामी अर्को क्वेशनमा जान्छौं। The present population of a town is 50,000. If the population increases by 10% every year, after how many years the population of town will be 66,550 भनेको छ। हामीलाई यो फर्मुला के थाहा छ पपुलेसन को, पपुलेसन आफ्टर t years pt भनेर हामीलाई p1 + r/100 को पावर t थाहा छ। अब यो हामीले चाहिँ यसमा t निकाल्नु पर्ने छ, त्यसैले मैले pt/p भनेको चाहिँ 1 + r/100 हुन्छ है। यसबाट यदि बोथ साइडलाई p ले डिवाइड गर्ने हो भने pt/p भनेको चाहिँ कति हुन्छ, यो चाहिँ मैले दिमागमा गरिरहेको छु है, यो मैले लेखिरहेको छैन कि, यो तपाईहरुलाई बुझोस् भनेर मात्र हो। यहाँ यो हुन्छ। अब pt भनेको चाहिँ 66,500 हुन्छ र p भनेको 50,000 छ। 1 + 10/100 * t छ है। r भनेको 10% छ है। अब यसलाई यहाँ हेर्नुस् है, यो 0 र 0 काट्नुस्। यहाँ हामीले क्याल्कुलेटर युज गर्न पाउँदैन है। अब यो 5 * 1000 भनेको 5000 हुन्छ। 5 * है यो, अब यो 5 * 1 भनेको 5 हुन्छ, त्यसैले यो 1 बाँकी रह्यो, 1 यता गयो, 1 यता जाँदाखेरि 16 हुन्छ। 5 * 3 भनेको 15 हो, यहाँ 16 छ, फेरि 1 बाँकी रह्यो, त्यसैले यहाँ 1 यता गयो, त्यो गर्दाखेरि 15 हुन्छ। त्यसैले सरी है 5 यहाँ 3 नै हो, किनकि 5 * 3 भनेको 15 हो। अब लास्टमा 5 बाँकी छ, त्यसैले यो 1 हुन्छ है। अब यो 1331 / 1000 भनेको चाहिँ 1.331 हुन्छ। त्यसैले 1 + 10/100 भनेको के हो, 10/100 भनेको चाहिँ 0.1 हो। 10/100 भनेको चाहिँ 0.1 हो, त्यसैले 1 + 0.1 भनेको 1.1 हुन्छ है। यतातिर 1.331 हुन्छ, यतातिर 1.1 हुन्छ। यो t लाई जस्तोको जस्तै लेखेको छु है। अब तपाईलाई यो 1.1 को पावर 1 भनेको 1.1 नै हुन्छ। 1.1 को पावर 2 भनेको 1.21 हुन्छ र 1.1 को पावर क्युब भनेको चाहिँ 1.331 हुन्छ है। तपाईले एसई मा धेरैचोटी गरिसक्नु भयो होला यो। त्यसैले 1.1 को पावर क्युब भनेको कति हुने रहेछ, 1.331 हुन्छ। त्यसैले मैले यसमा 1.1 को पावर 3 लेखे। अब यो 1.1 र 1.1 लाई छोपौं, त्यो गर्दाखेरि t भनेको 3 इयर्स आउँछ। त्यसैले हाम्रो 3 इयर्स चाहिँ हाम्रो एन्सर हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ ए हुने रहेछ है। यसलाई यसरी मार्क गर्नु होला। अब हामी अर्को क्वेशन हेरौं। एट व्हाट रेट अ सम अफ मनी ट्रिपल्स इटसेल्फ आफ्टर 15 इयर्स भनेको छ। यदि हामीले प्रिन्सिपललाई p मान्ने हो भने यो 15 इयर्स पछि त्यो 3p हुन्छ भनेको छ र यो 3p हुनको लागि यो रेट भने कति हुनुपर्छ भनेर सोधेको छ। र यसमा हामीलाई के भनेको छैन भने तपाईले यसलाई चाहिँ सिम्पल इन्ट्रेस्ट वाला क्वेशन हो भनेर सम्झिनु पर्ने हुन्छ। र हाम्रो चाहिँ के भनेको छु, यो p चाहिँ हाम्रो 3p हुनको लागि 15 वर्षमा हुनको लागि यसमा चाहिँ हाम्रो रेट कति हुनुपर्छ भनेर सोधेको छ। जस्तै यसमा यो p भनेको प्रिन्सिपल हो, यो 3p भनेको अमाउन्ट हो है। र यसमा इन्ट्रेस्ट भनेको के हो, अमाउन्ट माइनस प्रिन्सिपल भनेको चाहिँ हाम्रो इन्ट्रेस्ट हो। त्यसैले सिम्पल इन्ट्रेस्ट भनेको 3p माइनस p भनेको सिम्पल इन्ट्रेस्ट हुन्छ, त्यो भनेको 2p हुन्छ है। र हामीलाई सिम्पल इन्ट्रेस्ट भनेको चाहिँ ptr/100 थाहा छ। र यसमा मैले भनिहाले इन्ट्रेस्ट भनेको चाहिँ 3p माइनस p, त्यो भनेको 2p चाहिँ हाम्रो इन्ट्रेस्ट हुन्छ। र t भनेको हामीलाई यसमा 15 इयर्स दिएको छ, r भनेको थाहा छैन। र यतातिर पनि p छ, यता पनि p छ, त्यसैले p काट्नुस्। अब यो भनेको 2 * 100 भनेको 200 हुन्छ। त्यसैले r भनेको चाहिँ 200 / 15 हुन्छ। अब यसलाई काट्नुस् है। 15 छ, यहाँ माथि यो 5 ले डिवाइड हुन्छ दुईटै, त्यसैले यसमा चाहिँ मैले 5 ले डिवाइड गरे। 5 * 3 भनेको 15, 5 * 40 भनेको कति हुन्छ, 200 हुन्छ। अब हाम्रो यो भनेको 40 / 3 हुने रहेछ है। मुनि चाहिँ के हुने रहेछ, 3 हुने रहेछ। र मुनि 3 कहाँ छ, अप्सन ए मा छ, छैन। अप्सन बी मा छ, छैन। अप्सन ए मा पनि छैन, अप्सन बी मा पनि छैन, अप्सन डी मा पनि छैन, अप्सन सी मा छ। त्यसैले हाम्रो एन्सर चाहिँ 13 1/13 हुने रहेछ, 1/3 हुने रहेछ है। यो चाहिँ हाम्रो एन्सर हो। यसलाई यसरी मार्क गर्नु होला है। अब हामी क्वेशन नम्बर 49 हेरौं। यसमा के भनेको छ, द सेलिङ प्राइस अफ अ वाच इज ₹595 if the watch was sold at 15% discount on the mark price, find the mark price of a watch भनेको छ। यसमा तपाईलाई फर्मुला थाहा हुनु पर्यो। मार्क प्राइस भनेको चाहिँ हामी यसरी डाइरेक्टली निकाल्न सक्छौं।
त्यो भनेको सेलिङ प्राइस डिभाइड बाइ 100 माइनस डिस्काउन्ट पर्सेन्टेज गरेर हामी डाइरेक्टली निकाल्न सक्छौँ र यसमा यो 15% भनेको डिस्काउन्ट छ त्यसैले 100 माइनस 15% भनेको 85% हुन्छ र यसमा सेलिङ प्राइस भनेको ₹595 छ त्यसैले ₹595 डिभाइड बाइ 85% हुन्छ र यो 85% भनेको मैले भनिहालेँ 85% छ भने त्यो भनेको जहिले पनि 85 डिभाइड बाइ 100 हो त्यसैले मैले यसमा यो भनेको चाहिँ कति हुन्छ ₹595 इन्टु 100 बाइ 85 हुन्छ है मैले अघि पनि एउटा एक्जाम्पल दिएको थिएँ 595 85 भनेको चाहिँ 85% भनेको चाहिँ 85 बाइ 100 हो र यसलाई सिम्प्लिफाई गर्दाखेरि यो मुनिको चाहिँ रेसिप्रोकल हुन्छ है यो इक्वल टु भन्दा मुनिको चाहिँ रेसिप्रोकल हुन्छ त्यसैले यो भनेको चाहिँ ₹595 इन्टु 100 डिभाइड बाइ 85 भएको है यो चाहिँ रेसिप्रोकल हुन्छ अब यहाँ हेर्नुहोस् है यसलाई तपाईँले 5 ले काट्नुहोस् है 5 इन्टु 1 भनेको 5 हुन्छ यसमा अब 3 बाँकी रह्यो 3 यता जाँदाखेरि 35 हुन्छ त्यसैले यो भनेको 5 इन्टु 17 हुने रहेछ है 5 इन्टु 17 भनेको 85 हुने रहेछ अब यसमा यहाँ हेर्नुहोस् है 5 इन्टु 1 भनेको 5 भयो 5 इन्टु 1 भनेको पनि फेरि 5 भयो र यसमा अब के बाँकी रह्यो 4 बाँकी रह्यो 4 यता जाँदाखेरि 45 हुन्छ त्यो भनेको 119 हुने रहेछ है अब 119 लाई 7 ले डिभाइड गर्नुपर्ने छ यो भनेको अलिकति गाह्रो जस्तो फिल हुन्छ तपाईहरुलाई जस्तै अब तपाईले के गर्नुस् भने अब यो 119 लाई 17 ले डिभाइड गर्नुपर्ने छ है अब 7 इन्टु कति भनेको लास्टमा 9 आउँछ है जस्तै 7 इन्टु 1 भनेको 7 हुन्छ 7 इन्टु 2 भनेको 14 हुन्छ 7 इन्टु 3 भनेको 21 हुन्छ यसरी नै 7 इन्टु 7 भनेको 49 हुन्छ है तपाईले लास्ट डिजिट मात्र हेर्नु होला है 1 छ यसको लास्ट डिजिट भनेको 7 छ यो यसको लास्ट डिजिट भनेको 4 छ यसको लास्ट डिजिट भनेको 9 छ है त्यसैले तपाईले के गेस गर्नुपर्छ भने यो 119 लाई यो 7 ले डिभाइड गर्दाखेरि यदि यहाँ 7 भइदियो भने हाम्रो लास्ट डिजिट चाहिँ के आउँछ 9 आउँछ त्यसैले तपाईले के गेस गर्नुपर्छ भने यसमा चाहिँ यो 7 हो कि भनेर गेस गर्नुपर्ने हुन्छ है त्यो गेस गर्दाखेरि किनकि हामीले यसरी किन गेस गर्दैछौं किनकि हामीले क्याल्कुलेटर युज गर्न पाउँदैन त्यसैले हामी यसरी गेस गरिरहेका छौं त्यसैले मैले यसमा 17 इन्टु 7 भनेको चाहिँ मैले 119 भनेर गेस गरे किनकि 7 इन्टु 7 भनेको 49 हुन्छ र यसको लास्ट डिजिट पनि 9 छ र यसको लास्ट डिजिट पनि 9 छ त्यसैले यसरी मैले गेस गर्नुस् अब त्यो गर्दा 7 इन्टु 7 भनेको 49 7 इन्टु 1 भनेको कति हुन्छ 7 हुन्छ अघिको क्यारी ओभर 4 आयो त्यो भनेको 11 हुन्छ है त्यसैले 17 इन्टु 7 भनेको चाहिँ 119 हुने रहेछ 7 इन्टु 100 भनेको चाहिँ 700 हुन्छ त्यसैले हाम्रो एन्सर चाहिँ के हो बी हो है यसरी गेस हान्नलाई तपाईहरुले सिक्नुपर्छ है लास्ट डिजिटबाट मल्टिप्लिकेसन स्क्वायरिङ क्युबिङ स्क्वायर रुट क्युब रुट सबै यसरी गेस गर्नलाई तपाईहरुले सिक्नुपर्ने हुन्छ है यो धेरै प्र्याक्टिस चाहिन्छ यसको लागि हाम्रो एन्सर चाहिँ बी हो अब हामी अर्को क्वेशनमा जान्छौं अब यसमा हामीलाई के दिएको छ भने a plot of a land is in the shape of an equilateral angle which area is 324√3 meter square if its compound is to be fenced 3 round by iron wire find the length of wire भनेको छ हामीसित यसमा इक्विलेटरल एंगल दिएको छ यो इक्विलेटरल एंगललाई 3 राउन्ड वायरले फेन्स गर्नुपर्ने छ भनेर सोधेको छ र यसमा एरिया भनेर कति दिएको छ 324√3 दिएको छ त्यसैले एरिया भनेको 324√3 हुन्छ र हामीलाई इक्विलेटरल ट्रायंगलको एरिया भनेर के थाहा छ यदि इक्विलेटरल ट्रायंगलको साइड भनेको a हुन्छ भने त्यसको एरिया भनेको चाहिँ √3/4 a स्क्वायर हुन्छ त्यसैले √3/4 a स्क्वायर भनेको चाहिँ 324√3 हुन्छ है अब यो √3 र √3 काट्नुस् त्यो गर्दाखेरि a स्क्वायर भनेको कति आउँछ यसलाई क्रस मल्टिप्लाई गर्नुस् 4 * 324 हुन्छ है अथवा 324 * 4 हुन्छ र a भनेको चाहिँ √324 * 4 हुन्छ है अब यसमा यो स्क्वायर रुट 4 भनेको 2 हुन्छ तर स्क्वायर रुट 324 भनेको कति हुन्छ त्यसको लागि तपाईहरुलाई यो स्क्वायर रुट गर्न जान्नुपर्ने हुन्छ है यो स्क्वायर रुट निकाल्नलाई जान्नुपर्ने हुन्छ तर यो स्क्वायर रुट किनकि यसमा क्याल्कुलेटर चलाउन पाउनुहुन्न स्क्वायर रुट निकाल्नलाई जान्नुपर्ने हुन्छ र त्यो चाहिँ यो चाहिँ एकदम 4-5 सेकेन्डमै हामीले निकाल्न सक्छौं तपाईले यो स्क्वायर रुट कसरी निकाल्ने भेरी फास्ट भनेर युट्युबमा सर्च गर्नुस् त्यसमा एउटा टेक्निक छ त्यो टेक्निक गर्नु होला है तपाईले स्क्वायर रुट क्यूब रुट भनेको तपाईले 5-6 सेकेन्डमै तपाईले अथवा 10-15 सेकेन्डमै निकाल्न सक्नुहुन्छ बिना क्याल्कुलेटर त्यसको लागि चाहिँ तपाईले युट्युबमा सर्च गरेर भिडियोहरु हेर्नु होला र यसमा चाहिँ मैले डाइरेक्टली के लेखेको छु यो √324 भनेको 18 हुन्छ है र √4 भनेको 2 हुन्छ र 18 * 2 भनेको 36 हुन्छ है a भनेको कति हुने रहेछ यसमा 36 हुने रहेछ
र हामीलाई यसमा के सोधेको छ फाइन्ड द लेन्थ अफ वायर भनेको छ यसमा चाहिँ यो एक राउन्ड हान्नलाई 3a लेन्थ चाहिन्छ 3 राउन्ड हान्नलाई 3a * 3 चाहिन्छ है 3 राउन्ड हान्नलाई 3a * 3 अथवा 3 * 3a चाहिन्छ त्यो भनेको 9a वायर चाहिन्छ हामीलाई त्यसैले 9a हुन्छ 9a भनेको कति हो 9 * 36 हुन्छ किनकि a भनेको 36 छ अब 9 * 6 भनेको कति हुन्छ 9 * 6 भनेको अब तपाईले जहिले पनि यो लास्ट डिजिटलाई मात्र गर्नु होला है सुरुमा सबैलाई मल्टिप्लाई गर्नु पर्दैन कि तपाईले लास्ट डिजिट मात्र मल्टिप्लाई गर्नु होला है 36 6 * 9 भनेको 54 हुन्छ र 54 को लास्ट डिजिट भनेको के हो 4 हुन्छ र यो 4 चाहिँ तपाईले अप्सनमा खोज्नु होला यसमा लास्ट डिजिट 4 भएको अप्सन भनेको डी मात्र छ त्यसैले हाम्रो आन्सर डी हुन्छ है यसरी तपाईले टाइम सेभ गर्न सक्नुहुन्छ है तपाईले सबै मल्टिप्लाई गर्नुभयो भने टाइम कन्ज्युम हुन्छ त्यसैले लास्ट डिजिटलाई गर्ने टेक्निक सिक्नु होला है तपाईले यसरी 6 * 9 भनेको 54 हुन्छ 4 लास्ट डिजिट भयो ल लास्ट डिजिट 4 भएको चाहिँ अप्सन डी मात्र छ त्यसैले हामी अप्सन डी चाहिँ यसको आन्सर हुनुपर्छ है अर्को क्वेशन हेरौं द कर्व सरफेस एरिया अफ अ सिलिन्डर इज 2/3 of its TSA if the TSA is 231 cm² then the radius of base भनेर सोधेको छ हामीलाई CSA भनेको 2/3 TSA दिएको छ CSA भनेको चाहिँ हाम्रो 2πRh हुन्छ है यो भनेको 2πRh हुन्छ सिलिन्डरमा यो भनेको चाहिँ 2πr r + h हुन्छ है त्यसैले 2πRh भनेको चाहिँ 2/3 2πr r + h हुन्छ यसमा 2πr र 2πr काट्नुस् र 2/3 ले r लाई मल्टिप्लाई गर्नुस् त्यो गर्दाखेरि 2/3 r हुन्छ 2/3 ले h लाई मल्टिप्लाई गर्नुस् 2/3 h हुन्छ है अब यसलाई तपाईले यता ल्याउनु भयो भने h - 2/3 h हुन्छ त्यो भनेको 1/3 h हुन्छ यो 2/3 r भनेको 2/3 r भयो यो 3 काट्नुस् h भनेको 2r हुन्छ है र TSA भनेर हामीलाई कति दिएको छ TSA भनेर हामीलाई 231 दिएको छ TSA भनेको 2πr r + h हुन्छ र यो पाई भनेको 22/7 राख्नुस् यो r लाई r राख्नुस् r + h भनेको चाहिँ h भनेको 2r छ त्यसैले r + h भनेको 3r हुन्छ अब यो सबैलाई यो नम्बर जति सबैले RHS मा लानुस् त्यो गर्दाखेरि यो मुनिको माथि जान्छ माथिको मुनि जान्छ है यो चाहिँ माथि हुन्छ है यो सित मल्टिप्लाई हुन्छ अरु सबै डिभाइड हुन्छ है त्यसैले r² भनेको 231 * 7 / 2 * 22 * 3 भयो है अब यसमा फेरि हामीले क्याल्कुलेटर युज गर्न पाउँदैन है यो 231 भनेको चाहिँ 2 ले डिभाइड हुँदैन यो 3 ले डिभाइड हुन्छ कि हुन्न चेक गर्नुस् है 2 + 3 + 1 भनेको 6 हो त्यसैले यो 3 ले डिभाइड हुन्छ है त्यसैले 3 * 1 भनेको 3 3 * 7 भनेको 21 हुन्छ अब यो 2 बाँकी रह्यो 2 यता जाँदाखेरि 21 हुन्छ त्यसैले 3 * 77 भनेको 231 हुन्छ अब यो 11 * 2 भनेको 22 हुन्छ 11 * 7 भनेको कति हुन्छ 77 हुन्छ अब यसमा के बाँकी रह्यो यो भनेको 7/2 को होल स्क्वायर भयो यो स्क्वायर र स्क्वायर काट्नुस् त्यो गर्दाखेरि r भनेको 7/2 आउँछ 7/2 भनेको चाहिँ 3.5 हो त्यसैले हाम्रो आन्सर चाहिँ ए हुन्छ है अब क्वेशन नम्बर 52 हेरौं अ सोलिड मेटालिक स्फियर अफ अ रेडियस 7 cm इज कट इन्टु 2 हाफ्स फाइन्ड द टोटल सर्फेस एरिया अफ 2 हेमिस्फियर भनेको छ जस्तै एउटा हेमिस्फियरको टोटल सर्फेस एरिया कति हुन्छ हेमिस्फियरको 3πr² हुन्छ दुईवटा भएको हुनाले 2 * 3πr² हुन्छ त्यो गर्दा 6πr² हुन्छ यसमा भ्यालु राख्नुस् 6 * 22/7 * 7 हुन्छ है अब यो 7 र 7 काटियो है अब यो तपाईले यो सानो नम्बर मल्टिप्लाई गर्नु होला है भनेको कति हुन्छ 6 * 7 भनेको 42 हुन्छ 42 लाई 22 ले डिभाइड गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो है त्यो गर्दाखेरि के हुन्छ 2 * 2 भनेको 4 हुन्छ है अब लास्ट डिजिट हेर्नुस् 4 भएको लास्ट डिजिट कहाँ छ ए मा छ र सी मा छ है अब ए र सी मध्ये एउटा आन्सर हुन्छ यदि एउटा मात्र अप्सन भएको भए हामी त्यसलाई टिक लाउँथ्यौ यसमा दुईतिर भएको हुनाले यसलाई अलिकति मल्टिप्लाई नै गर्नुपर्ने भयो 2 * 2 भनेको 4 हुन्छ 2 * 4 भनेको कति हुन्छ 8 हुन्छ र यो भनेको नि फेरि के हुन्छ 84 हुन्छ भनेको 4 आयो 8 + 4 भनेको 2 हुन्छ र यसमा क्यारी ओभर 1 आयो भनेको 924 हुने रहेछ है त्यसैले हाम्रो आन्सर चाहिँ के हो सी हो है अर्को क्वेशन हेरौं अ म्यान गेट्स ₹40 for every day he works but is fined ₹10 for every day he is absent if he got ₹700 at the end of 30 days how many days he was absent from the work भनेको छ उ चाहिँ x डे एब्सेन्ट भयो भनेर हामीले एज्युम गरौँ यदि उ
30 डेजमा x डेज एब्सेन्ट हुन्छ भने ऊ प्रेजेन्ट कति डेज हुन्छ 30 माइनस x चाहिँ ऊ प्रेजेन्ट हुन्छ है कति दिन काममा आउँछ ऊ 30 माइनस x चाहिँ ऊ काममा आउँछ र काममा आउँदाखेरि उसको स्यालेरी कति हुन्छ उसले चाहिँ हरेक दिन चाहिँ 40 रुपैयाँ पाउँछ त्यसैले उसले 30 माइनस x डेजमा चाहिँ उसले 40 इन्टु 30 माइनस x पाउँछ तर यसमा के भनेको छ उसको नआएको दिनमा चाहिँ उसले फाइन तिर्नुपर्ने हुन्छ है ऊ x डेज आउँदैन र उसले चाहिँ एक दिन आएन भने ₹10 फाइन तिर्नुपर्ने हुन्छ यो 10 त्यसैले ऊ x डेज आएन भने उसको के कति फाइन तिर्नुपर्ने हुन्छ ₹10 इन्टु x चाहिँ फाइन तिर्नुपर्ने हुन्छ र यो चाहिँ उसको इन्कमबाट घटाइन्छ त्यसरी घटाइसकेपछि उसको स्यालेरी भनेको 30 डेजमा चाहिँ उसले ₹700 पाउँछ त्यसैले यो यस्तो खालको हुन्छ अब ₹40 इन्टु 30 भनेको ₹1200 हुन्छ 40 इन्टु x भनेको ₹40x माइनस ₹10x भनेको ₹700 हुन्छ 40x प्लस 10x माइनस 40x माइनस 10x भनेको माइनस 50x हुन्छ 700 माइनस 1200 भनेको माइनस 500 हुन्छ माइनस माइनस काट्नुस् त गर्दाखेरि 50x भनेको ₹500 आउँछ 50 इन्टु ₹50 इन्टु यो यसरी काट्दाखेरि x भनेको 10 आउँछ है त्यसैले ऊ कति दिन एब्सेन्ट भएको रहेछ 10 डेज त्यसैले हाम्रो आन्सर चाहिँ डी हो है The total surface area of a right circular cone of a slant height 13 cm is 95 cm square भनेको छ है र हामीलाई यो TSA भनेर कति थाहा छ कोनको पाइ r r प्लस l भन्ने थाहा छ त्यसैले यो पाइ r r प्लस l भनेको 95 हुन्छ र यसमा यो पाइ र पाइ काट्नुस् तपाईले त्यो गर्दाखेरि r स्क्वायर हुन्छ यो l भनेको 13 छ त्यसैले यसमा r स्क्वायर प्लस 13r हुन्छ इक्वल टु 90 हुन्छ है अब यसबाट r स्क्वायर प्लस 13r माइनस 90 इक्वल टु 0 हुन्छ है अब यसलाई तपाईले फ्याक्टराइजेसन गर्नको लागि यसलाई फ्याक्टराइजेसन गर्नुपर्ने छ फ्याक्टराइजेसन गर्दाखेरि चाहिँ हाम्रो प्रोडक्ट भनेको चाहिँ माइनस 90 आउनु पर्यो र सम भनेको चाहिँ कति आउनु पर्यो 14 आउनु पर्यो है र यो दुईवटै स्याटिस्फाई गर्ने भनेको चाहिँ हाम्रो 18 इन्टु माइनस 5 भनेको माइनस 90 हुन्छ र 18 माइनस 5 भनेको कति हुन्छ यो भनेको 13 हुन्छ त्यसैले हाम्रो यसमा चाहिँ यो r प्लस 18 र r माइनस 5 चाहिँ यसको के हो फ्याक्टराइजेसन गर्दाखेरि यस्तो खालको हुन्छ है त्यो भनेको 0 हुनुपर्छ र यसबाट r भनेको माइनस 18 आउँछ यसबाट r भनेको 5 आउँछ है रेडियस भनेको नेगेटिभ हुन सक्दैन त्यसैले r भनेको 5 हुनुपर्छ र हामीलाई के सोधेको छ भोल्युम सोधेको छ भोल्युममा हामीलाई के चाहिन्छ हाइट चाहिन्छ किनकि यसको भोल्युम भनेको 1/3 पाइ r स्क्वायर h हुन्छ हामीलाई r पनि थाहा छ l पनि थाहा छ र हाम्रो कोनमा h भनेको के हुन्छ h भनेको चाहिँ √अंडर स्ल्यान्ट हाइट स्क्वायर माइनस r स्क्वायर हुन्छ त्यो भनेको √13 स्क्वायर माइनस 5 स्क्वायर हुन्छ त्यो भनेको 12 हुन्छ यो तपाईले एससी मा धेरै चोटी गरिसक्नु भएको छ र अब हाम्रो भोल्युम भनेको 1/3 पाइ r स्क्वायर h हुन्छ r भनेको 5 स्क्वायर भयो r स्क्वायर भनेको h भनेको 12 भयो है अब 3 इन्टु 4 भनेको 12 हुन्छ 5 स्क्वायर भनेको 25 हुन्छ यो भनेको 25 हुन्छ 25 इन्टु 4 भनेको 100 हुन्छ यो पाइ भनेको पाइ हो त्यसैले यसको आन्सर चाहिँ 100 पाइ हुन्छ त्यसैले हाम्रो आन्सर चाहिँ ए हुने रहेछ अब हामी अर्को क्वेशनमा जान्छौं when z is divided by 8 the remainder is 5 what is the remainder when 4z is divided by 8 भनेको छ है यसलाई एउटा मैले सिम्पल एक्जाम्पलबाट सुरु गर्छु जस्तै यो 5 लाई यदि हामीले 2 ले डिवाइड गर्दै छौं भने यो भनेको 2 इन्टु 2 भनेको 4 हुन्छ अब यसलाई अब यसमा रिमाइन्डर कति आयो 1 आयो है यो 1 लाई हामी के भन्छौं रिमाइन्डर भन्छौं यो 2 लाई हामी के भन्छौं कोसेन्ट भन्छौं यो 2 लाई के भन्छौं यो 2 लाई चाहिँ हामी डिभिजर भन्छौं र यसलाई चाहिँ हामी डिभिडेन्ड भन्छौं र हाम्रो नम्बर चाहिँ कुन छ यो 5 छ यसलाई यहाँ लेख्ने हो भने n भनेको कति हुन्छ QD प्लस R हुन्छ है यो n भनेको QD प्लस R हुन्छ जस्तै 5 भनेको Q भनेको 2 भयो D भनेको 2 छ यसमा र R भनेको 1 छ है जस्तै यो QD प्लस 1 हुन्छ 2 इन्टु 2 प्लस 1 भनेको 5 हुने रहेछ त्यसैले कुनै पनि नम्बरलाई हामीले D ले डिवाइड गर्दै छौं भने त्यो बेला n भनेको चाहिँ QD प्लस R हुने रहेछ
र यसमा हामीलाई क्वेसनले के सोधिरहेको छ, यदि जेडलाई चाहिँ हामीले 8 ले डिभाइड गर्ने हो भने रिमाइन्डर भनेको 5 आउँछ भनेको छ। यो जेड भनेको के हो, नम्बर भयो। यो 8 भनेको हाम्रो डिभिजर भयो, यसमा रिमाइन्डर भनेको 5 भयो। र यसमा क्वेसन भनेको थाहा छैन, त्यसैले यो क्यू को भ्यालु एजुम गर्छौं, त्यो भनेको 1 एजुम गर्छौं। त्यो गर्दाखेरि हाम्रो जेड भनेको चाहिँ 1 * 8 + 5 हुन्छ, त्यो भनेको 13 हुन्छ। अब 4z भनेको कति हुन्छ, 4 * 13 त्यो भनेको 52 हुन्छ। अब यो 4z भनेको के हो, 52 हो है। यो 52 भनेको 4z हो है। यो 4z लाई हामीले 8 ले डिभाइड गर्नु पर्यो भने कति हुन्छ, 8 * 6 भनेको 48 हुन्छ। 52 - 48 भनेको कति हुन्छ, 4 हुन्छ है। त्यसैले 4z को रिमाइन्डर कति आउने रहेछ, 4 आउने रहेछ। त्यसैले हाम्रो एन्सर चाहिँ के हुने रहेछ, सी हुने रहेछ है। यसरी तपाईले भ्यालु एजुम गरेर गर्न थाल्नु भयो भने एकदम सजिलो हुन्छ है। अब हामी अर्को क्वेशन हेरौं। इफ 3x = 4y the value of x + y whole square is 2x - y whole square is भनेर सोधेको छ। अब यो 3x = 4y हुन्छ भने x + y भनेको त 4/3 नै हुन्छ। अब यसमा कम्पोनेन्ट र डिभिडेन्ड लाउने हो भने x + y / x - y भनेको यहाँ मैले x + y गरेको छु भने यसमा पनि 4 + 3 गर्नु पर्यो। मुनि x - y छ भने यताको रेशियोलाई पनि 4 - 3 गर्नु पर्यो। त्यो गर्दाखेरि 4 + 3 भनेको 7 हुन्छ, 4 - 3 भनेको 1 हुन्छ। त्यसैले यो भनेको कति हुन्छ, 7 हुन्छ। अब यो जस्तै a * b भनेको a / b हो है। त्यसैले यो x + y होल स्क्वायर = भनेको चाहिँ यो x - y को होल स्क्वायर हो भन्न खोजेको। यदि हामीले यसलाई स्क्वायरिङ गर्ने हो भने ट्याक्क यो आउँछ है। त्यसैले यसलाई स्क्वायरिङ गरौँ, यसलाई पनि स्क्वायरिङ गरौँ र हाम्रो एन्सर भनेको चाहिँ 7 स्क्वायर हुन्छ, त्यो भनेको 49 हो। त्यसैले हाम्रो एन्सर चाहिँ सी हो है। अब अर्को यहाँ हेरौँ। If 2a - 1/a = 5, find the value of 4a² + 1/a² भनेको छ। यसको लागि हामीले यसलाई स्क्वायरिङ गरौँ। यसलाई स्क्वायरिङ गर्यो भने यो आउनु पर्छ है। त्यसैले यसलाई स्क्वायरिङ गरौँ है। जस्तै यसको लागि स्क्वायरिङ गर्नको लागि तपाईले यो स्क्वायर गर्दाखेरि तपाईलाई यो x + y होल स्क्वायर को फर्मुला थाहा हुनुपर्छ, अथवा a + b होल स्क्वायर को फर्मुला थाहा हुनुपर्छ। a + b होल स्क्वायर भनेको a² + 2ab + b² हुन्छ। यसमा यो क्यापिटल A भनेको सानो 2a भयो, b भनेको 1/a भयो है। त्यसैले a² भनेको कति हुन्छ, 2a को स्क्वायर हुन्छ, त्यो भनेको 4a² हुन्छ। यसमा के छ, यहाँ प्लस छ भने यहाँ प्लस हुन्छ, यहाँ माइनस छ भने यहाँ पनि माइनस हुन्छ। त्यसैले यसमा -2a, a भनेको के हो, 2a छ। यसमा b भनेको कति छ, 1/a छ, प्लस b² है, क्यापिटल B² भनेको 1/a² हुन्छ, इक्वल टु यो 5² भनेको कति हुन्छ, 25 हुन्छ, किनकि हामीले बोथ साइड स्क्वायरिङ गरेको हो। अब यो a * 1/a भनेको 1 हुन्छ। त्यसैले यसमा 4a² + 1/a² यहाँ हेर्नुहोस् है, यो 1/a² लाई अगाडि लेखेँ है। अब 2 * 2 भनेको कति हुन्छ, 4 हुन्छ। त्यसैले यो -4 लाई तपाईले यता ल्याउनु भयो भने के हुन्छ, आरएचएसमा त्यो भनेको चाहिँ प्लस हुन्छ। त्यसैले 25 + 4 भनेको 29 हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ के हुन्छ, डी हुन्छ है। यहाँ हेर्नुहोस् अर्को क्वेसन हेरौँ। If a number of 2 digit is divided by sum of digit, the quotient is 5. If 9 is divided to number digits are the reverse, then the number is भनेर सोधेको छ। एउटा हाम्रो यसमा 2 डिजिट नम्बर चाहिँ, यो 2 डिजिट नम्बर भनेको 54, 45, 36, 63 हो है। यो चारवटा मध्ये यो कुनै पनि एउटा हुन सक्छ। र यो यसको समले यदि हामीले डिभाइड गर्ने हो भने त्यो बेला चाहिँ हाम्रो क्वोशिएन्ट भनेको 5 आउँछ भनेको छ है। यो 2 डिजिट नम्बरलाई यदि यसको डिजिटहरुको समले डिभाइड गर्ने हो भने यसको क्वोशिएन्ट भनेको 5 आउँछ भनेको छ। यसको मतलब के हो भने यो 2 डिजिट नम्बर भनेको 5 ले डिभाइड हुन्छ है। यसमा रिमाइन्डरको कुरा केही गरेको छैन, त्यसैले यो 2 डिजिट नम्बर भनेको एक्ज्याक्टली 5 ले डिभाइड हुन्छ। त्यसैले यसमा अप्सनमा हेर्नुस् 5 ले डिभाइड हुने नम्बर कहाँ छ। 54 5 ले डिभाइड हुन्छ, हुँदैन। 45 हुन्छ, यो हुन्छ। 36 हुन्छ, हुँदैन। 63 हुन्छ, हुँदैन। त्यसैले 45 मात्र 5 ले डिभाइड हुन्छ। त्यसैले हाम्रो आन्सर चाहिँ 45 हुन्छ है। यो सबसे एकदम सर्टकट हो है। 45 चाहिँ हाम्रो
एन्सर हुन्छ र यसले यो दुईवटै कन्डिसन सेटिस्फाई गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ चेक गर्नु होला। जस्तै 45 को सम अफ डिजिट भनेको कति हुन्छ 4 + 5 9 हुन्छ। 9 ले डिभाइड गर्दाखेरि ट्याक्कै 5 आउँछ है। यहाँ हेर्नुस् क्वेशन भनेको 5 आउँछ है। तपाईले यसरी गर्न सक्नुहुन्छ है। अर्को क्वेशन हेरौँ। The age of Dilasha is 1/7 age of Rihanna. If the difference of their ages be 30 years, find the age of Rihanna भनेको छ। यसमा चाहिँ दिलासाको एज भनेको चाहिँ 1/7 अफ रिहाना छ र हामीले चाहिँ रिहानाको एज पत्ता लगाउनु पर्ने छ है। यो सबै दिएको भनेको रिहानाको एज हो र यो चारवटा मध्ये चाहिँ हाम्रो एउटा चाहिँ एन्सर हुन्छ र यो रिहानाको दिलासाको एज भनेको चाहिँ 1/7 अफ रिहाना भएको हुनाले यो रिहानाको एज चाहिँ 7 ले डिभाइड हुनुपर्छ है। त्यसैले अप्सनमा 7 ले डिभाइड हुने अप्सन खोज्नुस्। यो 30 भनेको 7 ले डिभाइड हुँदैन, यो 32 पनि 7 ले डिभाइड हुँदैन, 36 पनि 7 ले डिभाइड हुँदैन, यो 35 7 ले डिभाइड हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ 35 हुनुपर्छ है। किनकि है यसले 7 ले डिभाइड हुन्छ। यो भनेको 35 / 7 भनेको 5 हुन्छ र यो दुईवटाको डिफरेन्स भनेको 30 इयर्स हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ के हो डी हुनुपर्छ है। एकदम सर्टकट। तपाईले यो एससीमा जस्तो इक्वेसन फर्म गरेर गर्न थाल्नु भयो भने तपाईले यो क्वेशनै गर्न भ्याउनुहुन्न। त्यसैले तपाईले यसरी सोच्न सिक्नुपर्छ है। अब यसमा हेर्नुस्। In the given figure, ABCD is parallelogram, CF is perpendicular to BE. If BE is equal to 12 cm, CF equal to 8 cm, find the area of parallelogram भनेको छ है। CF भनेको हाम्रो 8 दिएको छ, BE भनेर 12 दिएको छ है। ट्रायंगलको यो हाइट दिएको छ, ट्रायंगलको बेस दिएको छ। हामीलाई चाहिँ प्यारलग्रामको एरिया निकाल भनेको छ। यो ट्रायंगलको एरिया भनेको कति हुन्छ? ट्रायंगलको एरिया भनेको हाफ बेस इन्टु हाइट हो। त्यो भनेको हाफ 12 * 8 हुन्छ। त्यो भनेको 6 * 8, 6 * 8 भनेको कति हो? 6 इन्टु है हाफ भनेको 6 * 8 भनेको 48 हुन्छ है। 48 cm स्क्वायर चाहिँ ट्रायंगलको एरिया हो। अब प्यारलग्रामको एरिया के हुन्छ? यो ट्रायंगल र प्यारलग्राम सेम बेस BC र सेम प्यारल लाइनमा स्ट्यान्ड गरेको छ। त्यसैले यो प्यारलग्रामको एरिया भनेको यसको ट्रायंगलको एरियाको डबल हुन्छ। त्यो भनेको कति हुन्छ? 48 * 2 त्यो भनेको 96 cm स्क्वायर हुन्छ है। त्यसैले हाम्रो एन्सर भनेको ए हो। किन? यिनीहरु एउटै बेस र एउटै प्यारल लाइनमा भएको हुनाले प्यारलग्रामको एरिया चाहिँ ट्रायंगलको एरियाको डबल हुन्छ है। अब अर्को क्वेशन हेरौँ। In the given figure, ABCD is a square where diagonal BD is 6√2 cm. Find the area of DFC भनेको छ। अब DFC भनेको चाहिँ यो ट्रायंगल र स्क्वायरको रिलेसन के छ? यिनीहरु एउटै बेस एउटै प्यारल लाइनमा छ। त्यसैले ट्रायंगलको एरिया भनेको चाहिँ स्क्वायरको एरियाको हाफ हुन्छ है। हामीले यदि ट्रायंगलको एरिया निकाल्दै छौं भने त्यो भनेको चाहिँ प्यारलग्रामको एरियाको हाफ हुन्छ। यदि हामीले प्यारलग्रामको एरिया निकाल्दै छौं भने ट्रायंगलको एरियाको डबल हुन्छ। तर यसमा हामी ट्रायंगलको एरिया निकाल्दै छौं। त्यसैले यो स्क्वायरको एरियाको हाफ हुन्छ। अब स्क्वायरको एरिया भनेको के थाहा छ तपाईलाई? स्क्वायरको एरिया भनेको L स्क्वायर थाहा छ। तर हामीलाई यसमा L दिएको छैन, हामीलाई डायगोनल दिएको छ। त्यसैले स्क्वायरको एरिया भनेको हामीलाई हाफ T स्क्वायर हुन्छ। र यसमा डायगोनल भनेर कति दिएको छ? हामीलाई 6√2 दिएको छ है। त्यसैले 6√2 को स्क्वायर हुन्छ। यिनीको हाफ हो। 6 स्क्वायर भनेको 36 हुन्छ। √2 को स्क्वायर भनेको 2 हुन्छ। त्यसैले 2 2 काट्यो भनेको 36 हुने रहेछ है। स्क्वायरको एरिया 36 हुन्छ। तर हामीलाई स्क्वायरको एरिया सोधेको हैन, हामीलाई ट्रायंगलको एरिया सोधेको हो। त्यसैले 36 को हाफ भनेको चाहिँ हाम्रो ट्रायंगल DFC को हुन्छ। किन यो हाफ हुन्छ? किनकि यिनीहरु एउटै बेस DC र एउटै प्यारल लाइन AB प्यारल टु DC मा स्ट्यान्ड गरेको छ। त्यसैले यो हाफ हुन्छ। 36 को हाफ भनेको चाहिँ 18 हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ C हो। In the given figure, O is the center of circle. Angle OPR भनेको 28 दिएको छ है। यो भनेको 28 दिएको छ। यहाँ हेर्नुस् 28 डिग्री दिएको छ। PQR निकाल भनेको छ। यो PQR भनेको इन्स्क्राइब एंगल भन्छ। र यदि हामीलाई यसको एउटै आर्कमा स्ट्यान्ड गर्ने सेन्ट्रल एंगल थाहा पायो भने हामी इन्स्क्राइब एंगल निकाल्न सक्छौं। किनकि इन्स्क्राइब एंगल भनेको हाफ सेन्ट्रल एंगल हुन्छ र यसमा सेन्ट्रल एंगल भनेको POR चाहिँ हाम्रो सेन्ट्रल एंगल है। यदि यो एंगल पत्ता लगाउन सक्यो भने हाम्रो यो एंगल निस्किन्छ। र यो OP र OR भनेको दुईटै के हो? रेडियस हो। त्यसैले यो OP र OR इक्वल हुन्छ। यो 28 हुन्छ भने यो पनि 28 हुन्छ। किनकि बेस एंगल अफ आइसोसेलेस ट्रायंगल इक्वल हुन्छ। र यो POR यो एंगल भनेको कति हुन्छ? अब यो एंगल भनेको चाहिँ 180 डिग्री
-2 * 28 हुन्छ किन सम अफ एंगल्स अफ अ ट्रायंगल इज 180 डिग्री त्यसैले यो भनेको 180 डिग्री -2 * 28 हुन्छ यो भनेको 180 डिग्री नै भयो 2 * 28 भनेको कति हुन्छ 2 * 8 भनेको 6 हुन्छ 2 * 2 भनेको 4 हुन्छ क्यारी ओभर 1 आयो भनेको 56 डिग्री हुन्छ त्यो गर्दाखेरि अब 180 - 56 भनेको कति हुन्छ 4 भयो यसमा 7 भयो 1 भयो है भनेको 124 डिग्री भयो र यो सेन्ट्रल एंगल भनेको यो भनेको 124 हुन्छ अनि इन्स्क्राइब एंगल चाहिँ यसको हाफ हुन्छ त्यसैले यो भनेको कति हुन्छ 124 डिग्री / 2 हुन्छ त्यो भनेको 62 डिग्री चाहिँ हाम्रो आन्सर रहेछ है यो चाहिँ हाम्रो आन्सर भयो है 62 अर्को क्वेशन हेरौँ इन द एडजोइन्ट फिगर हो फाइन्ड x भनेको चाहिँ यो फिगरमा फिगर दिएको छ x को भ्यालु निकाल भनेको चाहिँ यसको लागि यो र यो जोड्नुस् भनेको a b यो b हुनुपर्छ है यहाँ अलिकति b र o जोड्नुस् त्यो जोड्दाखेरि यो OA पनि रेडियस हो OB पनि रेडियस हो OC पनि रेडियस हो त्यसैले यो तीनवटा के हुन्छ इक्वल हुन्छ है र यो र यो के हो यो र यो इक्वल भएको हुनाले यो आइसोसेलेस ट्रायंगल भन्छ यो 30 डिग्री हुन्छ अनि यो पनि 30 डिग्री हुन्छ यो 40 डिग्री हुन्छ अनि यो पनि 40 डिग्री हुन्छ यो 40 डिग्री हुन्छ यो 30 डिग्री हुन्छ है त्यसैले एंगल B भनेको कति हुन्छ एंगल B भनेको चाहिँ 70 डिग्री हुन्छ र यो एंगल B चाहिँ हाम्रो के हो स्क्राइब एंगल हो किनकि यो सर्कम्फरेन्समा बनेको छ र यो x भनेको सेन्ट्रल एंगल हो र सेन्ट्रल एंगल चाहिँ स्क्राइब एंगलको डबल हुन्छ त्यसैले हाम्रो x भनेको चाहिँ 70 डिग्री * 2 हुन्छ त्यो भनेको 140 डिग्री हुन्छ त्यसैले हाम्रो आन्सर चाहिँ D हो है यो चाहिँ हाम्रो आन्सर हो है अब अर्को क्वेशन हेरौँ in the figure AB is equal to BC is equal to 10 cm area of triangle ABC is equal to 25√3 cm square find angle ABC भनेको छ यो एंगल ABC लाई यदि हामीले x मान्ने हो भने मानौ र यो AB र BC भनेर हामीलाई 10 दिएको छ र हामीलाई ट्रिगोनोमेट्रीबाट के थाहा छ ट्रिगोनोमेट्रीबाट एरिया अफ ट्रायंगल भनेको चाहिँ के थाहा छ हाफ है यो यसको एरिया भनेको कति हुन्छ हाफ 10 * 10 * sin x हुन्छ है ट्रिगोनोमेट्रीबाट के भन्छ हाफ प्रोडक्ट अफ एडजोइनिङ साइड इन्टु साइन अफ एंगल बिट्विन देम भन्ने हुन्छ यो ट्रिगोनोमेट्रीमा तपाईले एसई को क्लास 10 मा पढ्नु भएको छ र यसको एरिया भनेर हामीलाई 25√3 दिएको छ है अब यहाँ हेर्नुस् काट्नुस् 2 * 5 भनेको कति हुन्छ 10 हुन्छ त्यसैले यसमा sin x भनेको कति हुन्छ 5 * 10 भनेको 50 भयो त्यसैले यो भनेको 25√3 डिवाइड बाइ 50 हुन्छ 25 * 2 भनेको 50 हो त्यसैले यो भनेको √3/2 हुन्छ र √3/2 भनेको चाहिँ हाम्रो sin 60 डिग्री हो त्यसैले यो x भनेको कति हुन्छ 60 डिग्री हुन्छ है x भनेको 60 डिग्री हुन्छ है र यो हाम्रो आन्सर चाहिँ के हुने रहेछ b हो b मा यसरी मार्क गर्नु होला तपाईहरुले अब अर्को क्वेशन हेरौँ द अप्पर पार्ट अफ अ स्ट्रेट ट्री इज ब्रोकन बाइ द विन्ड सच दैट इट्स टप टचेस द ग्राउन्ड एन्ड मेक्स एन एंगल 45 डिग्री विथ द ग्राउन्ड एट 0.6 मिटर फ्रम द फुट अफ ट्री फाइन्ड द हाइट अफ ट्री बिफोर इट वाज ब्रोकन भने है जस्तै यो चाहिँ एउटा ट्री छ है यो चाहिँ ट्रीको फुट भनेको यो भयो टुप्पो यो भयो र यो भाँचेर के हुन्छ यो भाँचेर ग्राउन्डलाई छुन्छ है यो फुट भयो यो ट्री भयो यो यति पार्ट चाहिँ भाँचेर के हुन्छ यो भाँचेर यो ग्राउन्डलाई छुन्छ ग्राउन्डलाई छेर यसले चाहिँ 45 डिग्री एंगल बनाउँछ र यो दुईवटाको डिस्टेन्स भनेको 7 दिइरहेको छ यदि यो भाँचेको पार्ट x हो भने यो पनि के हुनुपर्छ x हुनुपर्छ र यो भनेको के हो राइट एंगल आइसोसेलेस ट्रायंगल हो यदि यो 7 हुन्छ भने यो पनि के हुनुपर्छ 7 हुनुपर्छ किनकि यदि राइट एंगल ट्रायंगलमा कुनै पनि राइट एंगल ट्रायंगलमा एउटा एंगल 45 डिग्री छ भने त्यसलाई चाहिँ हामी राइट एंगल आइसोसेलेस ट्रायंगल भन्छौं र यो 45 डिग्री हुन्छ नि 45 डिग्री हुन्छ त्यसैले यदि यो 7 छ भने यो पनि 7 हुन्छ अब हामीले x को भ्यालु निकालौं है यो ट्रायंगलमा sin 45 डिग्री भनेको कति हुन्छ sin 45 डिग्री भनेको चाहिँ 7 डिवाइड बाइ x हुन्छ किनकि sin भनेको परपेंडिकुलर बाइ हाइपोटेन्युस हो परपेंडिकुलर भनेको हाम्रो यसमा 7 छ हाइपोटेन्युस भनेको x छ त्यसैले sin 45 डिग्री भनेको 7 बाइ x हुन्छ sin 45 डिग्री भनेको 1/√2 हो त्यसैले 1/√2 भनेको 7 बाइ x हुन्छ x भनेको चाहिँ यसलाई क्रस मल्टिप्लाई गर्नु भयो भने x भनेको चाहिँ 7√2 आउँछ र हामीलाई हाइट अफ ट्री निकाल्नु पर्ने छ बिफोर इट वाज ब्रोकन त्यसैले हाइट अफ ट्री भनेको चाहिँ x + 7 हो त्यो भनेको 7√2 + 7 हुन्छ र यसमा 7 कमन लिने हो भने 7 1 + √2 हुन्छ त्यसैले हाम्रो आन्सर चाहिँ के हुने रहेछ b हुने रहेछ
अब हामी अर्को क्वेसनमा जाउँ। इन अ कन्टिन्युअस सिरिज इफ समेसन एफ इज इक्वल टु 30 + 2p समेसन एफएक्स इज इक्वल टु 100p + 280 मिन इज इक्वल टु 40 फाइन्ड द भ्यालु अफ p भनेको चाहिँ हामीलाई के थाहा छ, मिन अथवा एभरेज भनेको चाहिँ समेसन एफएक्स डिभाइड बाई एन भन्ने थाहा छ। यो एन भनेको चाहिँ समेसन एफ हुन्छ। त्यसैले हामी के लेख्छौँ, समेसन एफएक्स बाई समेसन एफ भनेको चाहिँ हामी मिन लेख्छौँ। त्यसैले समेसन एफएक्स भनेको चाहिँ 100p + 280 भयो, समेसन एफ भनेको 30 + 2p भयो र मिन भनेको चाहिँ 40 छ। अब यसलाई क्रस मल्टिप्लाई गर्नुहोस्। क्रस मल्टिप्लाई गर्दाखेरि 100p + 280 30 × 40 भनेको 1200, 2p × 40 भनेको 80p हुन्छ। 100p - 80p भनेको 20p हुन्छ र 1200 - 280 भनेको 920 हुन्छ। यो 0 0 काट्नुहोस्। त्यो गर्दाखेरि p भनेको 92/2 हुन्छ। त्यो भनेको चाहिँ यहाँ कति हुन्छ, 46 हुन्छ है। p भनेको 46 हुन्छ। यसलाई डिभाइड गर्न जान्नु पर्ने हुन्छ है, तपाईले एकदम फास्ट डिभाइड गर्नुपर्ने हुन्छ। हाम्रो एन्सर चाहिँ 46 हो। त्यसैले एमा यसरी मार्क गर्नु होला। अब हाम्रो विच अफ द गिवन रिलेसन इज करेक्टली रिटर्न भनेको चाहिँ यो तपाईले यो सम्झिनु पर्ने कुरो हो। मिन मिडियन र मोडको रिलेसन सम्झिनु पर्ने हुन्छ। यो भनेको यो हुन्छ है, सम्झिनु पर्ने कुरो, यसमा केही पनि छैन है। अर्को क्वेसन छ यसमा, इफ 3 coins are tossed what is the probability of getting at least one head भनेको छ है। जस्तै 3 वटा कोइन छ, जस्तै एउटा कोइनमा हेड र टेल आउँछ, अर्को कोइनमा पनि हेड र टेल आउन सक्छ, अर्को कोइनमा पनि हेड र टेल आउन सक्छ। अब यसमा यो 3 वटाको कम्बिनेसन गर्ने हो भने हाम्रो चाहिँ यसमा हेड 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 आउन सक्छ, अर्को चाहिँ हाम्रो हेड टेल हेड आउन सक्छ, हेड हेड टेल आउन सक्छ, अर्को चाहिँ टेल हेड हेड आउन सक्छ है। यसरी नै अब हाम्रो यो के आउन सक्छ, एउटा हेड दुईवटा टेल आउन सक्छ, यो टेल हेड टेल आउन सक्छ र अर्को के आउन सक्छ, टेल टेल हेड आउन सक्छ है। टेल टेल हेड आउन सक्छ। अनि लास्टमा के आउन सक्छ, 3 वटा टेल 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 आउन सक्छ है। यो 3 वटाको कम्बिनेसन यस्तो खालको हुन्छ। यसमा यो 2 को पावर 3 हुन्छ है। 2 को पावर 3 भनेको 8 हुन्छ। यसैले यसमा 8 वटा हुनुपर्छ। 1 2 3 4 5 6 7 8 वटा छ। त्यसैले मुनि चाहिँ हाम्रो 8 ले डिभाइड गर्नुपर्ने हुन्छ। एटलिस्ट वान हेड भनेको चाहिँ यो हेड एउटा हेड भएको खोज्नुस् है। यहाँ 3 वटा हेड छ, त्यसैले यो भयो। यसमा पनि हेड छ, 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 यसमा पनि हेड छ है। यो यसमा बाइक सबैमा हेड छ, त्यसैले हेड भएको कतिवटा छ यसमा, एउटा दुईवटा तीनवटा चारवटा पाँचवटा छवटा सातवटा छ। त्यसैले एटलिस्ट वान हेड भनेको चाहिँ 7/8 हुने रहेछ। त्यसैले हाम्रो एन्सर चाहिँ डी हुन्छ है। The probability of solving mathematical problem by A is 1/2 and B is 3/4. If problem is given both of them, what is the probability of solving the problem भनेको छ। जस्तै A ले सल्भ गर्ने प्रोबेबिलिटी भनेको 1/2 छ। A ले सल्भ गर्न नसक्ने प्रोबेबिलिटी भनेको कति हुन्छ, 1 - 1/2 हुन्छ। त्यो भनेको 1/2 हुन्छ है। यसरी नै B ले सल्भ गर्ने प्रोबेबिलिटी भनेको 3/4 छ। B ले सल्भ गर्न नसक्ने प्रोबेबिलिटी भनेको 1 - 3/4 हुन्छ। त्यो भनेको 1/4 हुन्छ है। र यसमा दुईवटैले सल्भ गर्न नसक्ने प्रोबेबिलिटी भनेको कति हुन्छ, दुईवटैले सल्भ गर्न नसक्ने प्रोबेबिलिटी भनेको PA × PB हुन्छ। त्यो भनेको चाहिँ 1/2 × 1/4 हुन्छ। त्यो भनेको 1/8 हुन्छ है। दुईटैले सल्भ गर्न नसक्ने प्रोबेबिलिटी भनेको चाहिँ 1/8 हो। त्यसैले दुईटैले सल्भ गर्ने प्रोबेबिलिटी भनेको चाहिँ 1 - 1/8 हुन्छ। त्यो भनेको चाहिँ 7/8 हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ 7/8 हो। अब अर्को क्वेसन हेरौँ। The intercept of the line y is equal to √3x - 4 and y axis is भनेर सोधेको छ। हामीले 30 वटा क्वेसन सकिसकेका छौँ। अब 3 वटा क्वेसन बाँकी छ हाम्रो। यसमा चाहिँ हामीलाई यो भनेको कस्तो खालको फर्ममा छ, y = mx + c को फर्ममा छ। यसमा कम्पेरिजन गर्ने हो भने c भनेको -4 आउँछ र यो c लाई चाहिँ हामी y इन्टरसेप्ट भन्छौँ है। त्यसैले हाम्रो एन्सर चाहिँ कति हुन्छ, -4 हुन्छ है। यो चाहिँ हाम्रो एन्सर हो है। अर्को क्वेसन हेरौँ। इफ fx is equal to 4x - 3 डिभाइड बाई 1 + 7x भनेर सोधेको छ। अब यसमा यो x को भ्यालु -1/7 हाल्नुहोस्। त्यो गर्दाखेरि यस्तो आउँछ। अब यो 7 ×
1/7 भनेको 1 हुन्छ। अब यो भनेको 1 - 1 हुन्छ है। 1 - 1 भनेको 0 भयो र माथि केही भ्यालु आउँछ है। मैले लेखिनँ, त्यो क्याल्कुलेसन गर्नु परेन किनकि मुनि 0 आएको हुनाले मैले माथिको भ्यालु क्याल्कुलेट गरेन। र सम भ्यालु माथि केही भ्यालु हुन्छ मुनि 0 हुन्छ भने यसलाई चाहिँ यो भनेको चाहिँ इन्फिनिटी हुन्छ है। केही भ्यालुलाई हामीले यदि 0 ले डिभाइड गर्यो भने त्यो चाहिँ इन्फिनिटी हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ सी हुन्छ है। अब हामी अर्को क्वेसन हेरौँ। अलि फास्ट गर्नुपर्ने हुन्छ किनकि हामीसँग टाइम लिमिटेड छ। इफ a is to b is equal to 3:5 and a is to c is equal to 5:7, what is the value of b is to c भनेर सोधेको छ। b is to c भनेको b by c भन्न खोजेको हो। b by c भन्न खोजेको र यसमा चाहिँ यो न्युमरेटर र डिनोमिनेटर बोथलाई चाहिँ हामीले a ले डिभाइड गर्ने हो भने b by a डिभाइड बाइ c by a हुन्छ है। र यो b by a भनेको b is to a हो र a is to b भनेको 3:5 हुन्छ भने b is to a भनेको 5:3 हुन्छ। 5:3 भनेको चाहिँ 5/3 हो र यो c डिभाइड बाइ a भनेको c is to a हुन्छ। र यदि a is to c भनेको 5:7 छ भने c is to a भनेको 7:5 हुन्छ। त्यो भनेको 7/5 हो। अब यो 5/3 लाई माथिलाई जस्तोको त्यस्तै लेख्नुस्, मुनिकोलाई चाहिँ हामी रेसिप्रोकल गर्नुपर्ने हुन्छ। त्यसैले यो भनेको 5/3 * 5/7 हुन्छ है। यो यसलाई उल्टो पार्नुपर्ने हुन्छ है। रेसिप्रोकल भनेको 5 * 5 भनेको 25, 3 * 7 भनेको 21 हुन्छ। त्यसैले 25/21 भनेको चाहिँ हाम्रो डी हुन्छ है। अब 74 मा हेरौँ। इफ x + y = 6, y + z = 7 and z + x = 9, what is the average of x, y, z भनेको छ। यसको एभरेज भनेको कति हुन्छ? x + y + z / 3 हुन्छ है। यदि हामीलाई x + y + z थाहा भयो भने हामीले एभरेज निकाल्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले सबैलाई एडिसन गरौँ। त्यो गर्दाखेरि x + y + y + z + z + x हुन्छ = 6 + 7 + 9 हुन्छ। x यो गर्दाखेरि x x y y z z भएको हुनाले 2x + y + z भनेको चाहिँ 6 + 7 + 9 भनेको कति हुन्छ? 6 + 7 भनेको 13, 13 + 9 भनेको 22 है। त्यसैले x + y + z भनेको चाहिँ 22 / 2 हुन्छ। त्यो भनेको 2 * 11 भनेको 22 हुन्छ। यो भनेको 11 हुन्छ र एभरेज भनेको कति हुन्छ? /3 हुन्छ। यता नि /3 हुन्छ। त्यसैले हाम्रो एभरेज भनेको चाहिँ 11/3 हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ ए हो। फाइन्ड द फोर्थ प्रोपोर्सन टु 16, 18 र 5 भनेको छ। फोर्थ प्रोपोर्सन भनेको यस्तो है, 6 / 18 = 5/x भनेर मानौँ। यो फोर्थ प्रोपोर्सनलाई चाहिँ मैले x माने। त्यो गर्दाखेरि यसबाट यो x लाई यता लानुस्, 6 लाई यता ल्याउनुस् है। त्यो गर्दा 6x क्रस मल्टिप्लाई गर्नु भने 5 * 18 हुन्छ। अब x भनेको चाहिँ 5 * 18 / 6 हुन्छ। 6 * 3 भनेको 18 भयो। 5 * 3 भनेको 15 भयो। र यसमा 15 यहाँ 15 छैन, यहाँ 15 छैन, यहाँ पनि 15 छैन। त्यसैले हाम्रो एन्सर चाहिँ डी हुन्छ। त्यसैले डी चाहिँ हाम्रो एन्सर हो है। अब यदि इफ x = 2y = 3z then x is to y is to z भनेर सोधेको छ। यो भनेको चाहिँ x by something = y by something = z by something पत्ता लगा भन्न खोजेको हो। यदि x = 2y = 3z हुन्छ भने यसमा x y z को कोएफिसिएन्टको एलसीएम पत्ता लगाउनुस्। त्यो भनेको 1 2 र 3 को एलसीएम भनेको 6 हुन्छ। त्यसैले सबैलाई 6 ले डिभाइड गर्नुस् है। अब 2 * 3 भनेको 6 हुन्छ। 3 * 2 भनेको 6 हुन्छ। त्यसैले हाम्रो एन्सर भनेको चाहिँ 632 चाहिँ हाम्रो एन्सर हो है। र यो सी भनेको चाहिँ हाम्रो एन्सर हुने रहेछ है, किनकि सी मा चाहिँ 632 छ। त्यसैले हाम्रो एन्सर चाहिँ सी हो। In a mixture of 45 liters, the ratio of milk and water is 4:1. What quantity of water should be added so that the mixture would be in the ratio 3:2 भनेको छ। यसमा मैले एउटा फर्मुला बनाइदिएको छु, तपाईहरुले सम्झिनु होला। जस्तै हामीसित x लिटर छ भने त्यो x लिटरमा चाहिँ यो मिल्क र वाटरको रेशियो a:b छ र हामीलाई यसलाई c:d बनाउनु पर्ने छ भने है, यो l लिटर थपेर है, यो l लिटर वाटर थपेर यसलाई c:d बनाउनु पर्यो भने l भनेको चाहिँ कति हुन्छ? x यो मल्टिप्लाई गर्नुस्। त्यो भनेको ad - bc डिभाइड बाइ a + bc हुन्छ है। त्यो फर्मुला हो। त्यो फर्मुलामा भ्यालु हाल्नुस्। यसमा a भनेको 4, b भनेको 1, c भनेको कति छ? 3, d भनेको 2 र यो x भनेको चाहिँ 45 छ है। यसरी हाल्नुस्। त्यो गर्दाखेरि 4 * 2 - 1 * 3 भनेको 5 आउँछ। 4 + 1 भनेको 5 आउँछ। 5 हुन्छ। 45 डिभाइड बाइ 3 भनेको 15 हो। त्यसैले हाम्रो एन्सर चाहिँ 15 हो है। अब यहाँ डी मा हेर्नुस्। इफ a 78 मा हेर्नुस्।
इफ a minus p is equal to 10, a square minus p square is equal to 20, what is the value of b भनेर सोधेको छ र यसबाट हामीले a plus p निकालौं a plus p भनेको a square minus p square divided by a minus p हुन्छ a square minus p square भनेको 20 छ a minus p भनेको 10 छ त्यसैले a plus p भनेको 2 हुन्छ अब यसमा a minus p भनेर 10 छ अब यसलाई सबट्र्याक्सन गर्नुस् योबाट यो गर्नुस् त्यो गर्दाखेरि यो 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 माइनस हुन्छ यो प्लस हुन्छ यो काटियो त्यसैले यता b plus p भनेको 2b हो 2 minus 10 भनेको -8 हुन्छ b भनेको -4 हुन्छ है 2b = -8 हुन्छ नि b भनेको -4 हुन्छ है एन्सर चाहिँ हाम्रो b हो है अब 79 मा हेरौं इफ a plus 1 by a is equal to 2 find the value of root a plus 1 by root a भनेको छ जस्तै यसमा a plus 1 by a भनेको के हो यो भनेको a square plus 1 by a भनेको चाहिँ 2 हुन्छ यसबाट a square plus 1 भनेको 2a हुन्छ यसबाट a square minus 2a भनेको 1 plus 1 equal to 0 हुन्छ यो भनेको a minus 1 को होल स्क्वायर हो equal to 0 हुन्छ यसबाट a भनेको कति आउँछ 1 आउँछ अब यसमा a भनेको 1 हाल्नु भने रुट 1 भनेको 1 plus 1 डिवाइड बाइ 1 हुन्छ त्यो भनेको 2 हुन्छ त्यसैले हाम्रो आन्सर चाहिँ सी हो अब यसमा लास्ट क्वेशन हेरौं if sin theta equal to cos theta then find the value of theta then the value of theta will be भनेर सोधेको छ जस्तै sin 45 भनेको नि 1/√2 हुन्छ cos 45 डिग्री भनेको नि 1/√2 हुन्छ त्यसैले हाम्रो आन्सर चाहिँ b हुन्छ है तपाईले यसलाई यसरी गर्दा पनि हुन्छ जस्तै sin theta equal to cos theta छ नि बोथ साइडमा चाहिँ cos theta ले डिवाइड गर्नुस् त्यो गर्दाखेरि sin theta डिवाइड बाइ cos theta हुन्छ यसलाई cos theta डिवाइड बाइ cos theta भनेको 1 हुन्छ sin theta डिवाइड बाइ cos theta भनेको tan theta हुन्छ tan theta equal to 1 हो र यो 1 भनेको tan 45 डिग्री हुन्छ त्यसैले थीटा भनेको कति हुन्छ थीटा भनेको 45 डिग्री हुन्छ र यसलाई चाहिँ पाइमा लेख्ने हो नि यो भनेको π/4 हुन्छ है यसरी पनि तपाईले भन्न सक्नुहुन्छ है यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया मेरो च्यानल पनि सब्स्क्राइब गरिदिनु होला र यो भिडियो लाइक र शेयर पनि गरिदिनु होला